नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीहरूलाई सरुवा गर्न चलखेल सुरु भएको छ प्रहरीमा आठजना अतिरिक्त महानिरीक्षक छन् उनीहरूको पदस्थापन भएको चार महिना पुरा भएको छ चार महिनामै एआइजीको सरुवा प्रस्ताव गृह मन्त्रालयले मन्त्री परिषदमा लैजाने तयारी गरेसँगै प्रहरीमा असन्तुष्टि देखिएको छ उपत्यका प्रहरी कार्यालयका एआइजी श्यामलाल गेवाली राष्ट्र प्रहरी प्रशिक्षण प्रतिष्ठानका एआइजी टेक प्रसाद राई केन्द्रीय अनुसन्धान ब्युरोकी निर्देशक किरण बज्राचार्य र प्रशासन विभागका प्रमुख दीपक थापा दुई हजार उनासी चैत बिसमा पदस्थापन भएका थिए मन्त्री परिषद दुई हजार उनासी चौबिसमा सन्दीप भण्डारी सुदीप गिरी मिरा चौधरी र टेक बहादुर तामाङलाई पदस्थापन गर्ने निर्णय गरेको थियो तर पदस्थापन भएको चार महिना पुरा नहुँदै केही एआइजीलाई सरुवा गर्न खोजिएको छ गृह मन्त्रालयका एकजना उच्च अधिकारी भन्छन् एआइजी सरुवा गर्नेबारे छलफल हुँदैछ मन्त्रालय स्रोतका अनुसार एआइजी टेक प्रसाद राईलाई राष्ट्र प्रहरी प्रशिक्षण प्रतिष्ठानबाट हटाएर त्यहाँ श्यामलाल गेवालीलाई लैजान खोजिएको छ उपत्यका प्रहरी कार्यालयमा कार्यरत गेवालीले नक्कली भुटाने शरणार्थी प्रकरणको अनुसन्धानको नेतृत्व गरेका थिए उपत्यका प्रहरी कार्यालयमा प्रशासन विभागमा कार्यरत दीपक थापालाई सरुवा गर्न खोजिएको छ राष्ट्र प्रहरी प्रशिक्षण प्रतिष्ठानमा राम्रो कामको सुरुवात गर्दा गर्दै आफूलाई सरुवा गर्न खोजेको बारे एआइजी राईले आइजिपी बसन्त कुमारसँग असन्तुष्टि जनाएका छन् एआइजी राई प्रहरीमा प्रवेश गरेदेखि हालसम्म तेस्रो पटक मात्रै इन्चार्ज भएका हुन् प्रहरी, हुन। प्रहरी नियमावली अनुसार एआइजीको सरुवा कम्तीमा एक वर्षमा गरिन्छ तर चार महिनामै सरुवा गर्न चलखेल थालिएपछि उच्च प्रहरी अधिकृतहरू गृह मन्त्रालयको नेतृत्वसँग असन्तुष्ट बनेका छन् सरुवा चलखेल थालिएको बारे एकजना एआइजी भन्छन् बाँधरले आफ्नो घर पनि बनाउँदैन अर्काको पनि बन्न दिँदैन गृह मन्त्रालयको सैद्धान्तिक सहमति लिएर प्रहरी प्रधान कार्यालयले नयाँ सरुवा मापदण्ड तयार गरेको छ गृह मन्त्री र आइजिपी फेरिएसँगै प्रहरीमा नयाँ मापदण्ड बनाउने गरिन्छ तर मापदण्ड एकातिर हुन्छ सरुवा आतंक अर्कातिर साउन तिसमा प्रहरी प्रधान कार्यालयले नौ सय अन्ठाउन्नजना इन्सपेक्टरको सरुवा गरेको थियो तीमध्ये बाइसजना क श्रेणीको इलाका प्रहरी कार्यालयबाट कमै सरुवा भएका छन् मापदण्ड बनाउँदा मानव स्रोत विकास विभागका एआइजी सन्दीप भण्डारी र कर्मचारी प्रशासन शाखाका अधिकृतहरूले चलखेल गरेर यसअघि क श्रेणीमा रहेका इलाकालाई ख श्रेणी बनाएको आरोप छ त्यसमा आफू पहिला बसेको इलाकालाई ख श्रेणीमा वर्गीकरण गराएर बाइसजना प्रहरी निरीक्षक पुनः कमा जान सफल भएका छन् नारायण काजी श्रेष्ठ दुई हजार उनासी चैत सत्रमा उप प्रधानमन्त्री एवं गृहमन्त्री भए मन्त्री हुनासाथ उनको सचिवालयबाट एउटा हल्ला फैलियो काठमाडौँको एसएसपी परिवर्तन गर्ने तयारी जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीलाई हटाएर उनको ठाउँमा आफ्नो नाता पर्ने एसएसपी जीवन श्रेष्ठलाई मन्त्री श्रेष्ठले ल्याउने तयारी गरेका थिए तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धमाधम हाई प्रोफाइल विरुद्ध प्रहरीले एक्सन लिएसँगै कार्कीलाई परिवर्तन गर्ने योजना सफल भएन एसएसपी जीवन श्रेष्ठ मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत छन् उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसीलाई सरुवा गर्ने हल्ला पनि मन्त्री निकटहरूले फैलाएका छन् आफू निकटको कुरा सुनेर निर्णय गर्ने स्वभावका मन्त्री श्रेष्ठले पछिल्लो समय केही डिएसपीहरूलाई टार्गेट गरेको प्रहरी प्रधान कार्यालयका अधिकृतहरू बताउँछन् मापदण्ड एकातिर आतंक अर्कातिर हुँदा अनुसन्धानमा काबिल अधिकृतहरूको मनोबल कमजोर हुने प्रहरी अधिकारीहरू बताउँछन्